यो वाटर एक्टिभिटी भनेको के हो जान्नुभन्दा अगाडि फर्स्टमा चाहिँ हामी मोइस्चर कन्टेन्ट र होइन वाटर एक्टिभिटीको डिफ्रेन्स हेरौँ क्या। अब मोइस्चर कन्टेन्ट भनेको चाहिँ कुनै पनि स्याम्पल या मेटेरियलमा चाहिँ पानीको मात्रा कति छ, पानीको एमाउन्ट कति छ, त्यसैलाई हामी मोइस्चर कन्टेन्ट भन्छौँ। यसलाई चाहिँ हामीले ड्राई बेसिस र वेट बेसिसमा दुई भागमा डिभाइड गरेका छौँ। अब वेट बेसिस भनेको चाहिँ स्याम्पलमा भएको टोटल वाटरको मासलाई त्यो स्याम्पलको टोटल मासले डिभाइड गर्दा जुन एउटा रेसियो आउँछ त्यो चाहिँ हाम्रो मोइस्चर कन्टेन्ट वेट बेसिसमा भयो भने ड्राई बेसिसमा भनेको चाहिँ स्याम्पलमा भएको वाटरको टोटल मासलाई स्याम्पलमा प्रेजेन्ट भएको सोलिडको टोटल मासले डिभाइड गर्दाखेरि जुन रेसियो आउँछ नि यो रेसियो चाहिँ मोइस्चर कन्टेन्ट ड्राई बेसिसमा भयो। यानि कि हामी ड्राई बेसिसमा चाहिँ होइन अब टोटल स्याम्पलको वेटले नभएर चाहिँ हामी त्यो स्याम्पलमा प्रेजेन्ट भएको सोलिडको वेटले मात्र डिभाइड गर्ने रहेछौँ क्या। अघि हामीले वेट बेसिसमा चाहिँ स्याम्पलको टोटल वेटले डिभाइड गरेको थियौँ नि त, त्यही हो यो वेट बेसिस र ड्राई बेसिसको डिफ्रेन्स यो मोइस्चर कन्टेन्टको। भनेपछि हाम्रो मोइस्चर कन्टेन्ट भनेको के रहेछ भन्दाखेरि स्याम्पलमा भएको वाटरको वेटलाई चाहिँ त्यो स्याम्पलको टोटल वेट या स्याम्पलमा प्रेजेन्ट भएको सोलिडको वेटले चाहिँ या मासले चाहिँ डिभाइड गर्दाखेरि रेसियो आउँछ नि त्यसलाई चाहिँ हामी मोइस्चर कन्टेन्ट भन्दो रहेछौँ भने। अब वाटर एक्टिभिटी भनेको चाहिँ पार्शियल भेपर प्रेसर अफ वाटर एबोभ द फुड बाई भेपर प्रेसर अफ प्योर वाटर एट द सेम टेम्परेचर एन्ड प्रेसरको जुन रेसियो आउँछ नि यसैलाई चाहिँ हामी वाटर एक्टिभिटी भन्छौँ। अब वाटर एक्टिभिटीलाई चाहिँ हामीले एडब्ल्यूले रिप्रेजेन्ट गर्छौँ। अब हामी यो जुन मैले रेसियो भने नि भेपर प्रेसर अफ प्योर वाटर एट सेम टेम्परेचर एन्ड प्रेसर भनेपछि यहाँको भेपर प्रेसर अफ प्योर वाटर भनेको चाहिँ के हो त्यो जानौँ ल। जब हामी प्योर वाटरलाई चाहिँ सबतिर बन्द भएको कन्टेनर होस् या केही बोतलहरू होइन जसको चाहिँ सबैतिर क्लोज छ क्या त्यस्तो कन्टेनरमा राख्छौँ तब वाटरको मोलिक्युल्स जोसँग चाहिँ इनफ एनर्जी छ नि त्यो चाहिँ वाटर भेपरको फर्ममा एस्केप गर्छ क्या। अब यो वाटरबाट मोलिक्युल्स होइन वाटर भेपरको फर्ममा निस्किएको यो मोलिक्युल्स चाहिँ मोसनमा हुन्छ नि त एस्केप भइसकेपछि यो मोलिक्युल्स चाहिँ त्यो कन्टेनरको वालमा होइन गएर ठोकिने भयो नि त, किनकि यो मोलिक्युल्स त मोसनमा छ भनेपछि कन्टेनरको वालमा ठोकिसकेपछि यसले चाहिँ कन्टेनरमा एउटा प्रेसर एक्जर्ट गर्ने भयो क्या, प्रेसर दिने भयो कन्टेनरलाई। अब जति धेरै वाटर मोलिक्युल्स चाहिँ भेपरको फर्ममा एस्केप गऱ्यो होइन अब जति हाई मोसनमा चाहिँ यो एस्केप गऱ्यो त्यति नै हाई प्रेसर यसले कन्टेनरमा एक्जर्ट गर्ने भयो कन्टेनरको वालमा। अब हामीले चाहिँ कुनै पनि अब सपोज गरौँ प्योर वाटरलाई चाहिँ यदि हामीले क्लोज कन्टेनरमा राख्यौँ भने अब त्यो प्योर वाटरबाट एस्केप भएर वाटर भेपरको फर्ममा निस्किएको मोलिक्युल्सले होइन अब कन्टेनरको वालमा एक्जर्ट गर्ने प्रेसर चाहिँ कन्सटेन्ट हुन्छ क्या। कसरी कन्सटेन्ट हुन्छ भन्दाखेरि कुनै पनि बडी चाहिँ हायर एनर्जी स्टेटमा गइसकेपछि त्यो चाहिँ अब लोवर एनर्जी स्टेटमा फर्किने हुन्छ नि त। अब त्यसै गरी जुन भेपरको फर्ममा एस्केप भएको वाटर मोलिक्युल्स छ त्यो चाहिँ अब केही समय पछाडि आफ्नो एनर्जी लुज गरिसकेपछि फेरि लिक्विड स्टेटमा कन्भर्ट भएर चाहिँ अब त्यो प्योर वाटरमा आएर मिक्स हुन्छ भने अरू लिक्विड फर्ममा भएको वाटर मोलिक्युल्स जसले चाहिँ अब इनफ एनर्जी पाउँछ त्यो चाहिँ भेपर फर्ममा कन्भर्ट भइरहेको हुन्छ भनेपछि यहाँ इक्विलिब्रियम हुन्छ क्या। जुन भेपर मोलिक्युल्स चाहिँ लिक्विड फर्म लिक्विड फर्ममा कन्भर्ट हुने र लिक्विड फर्ममा भएको वाटर मोलिक्युल्स चाहिँ भेपर फर्ममा कन्भर्ट हुने चाहिँ यो चाहिँ अब इक्विलिब्रियम जस्तै इक्विलिब्रियम हुन्छ क्या, जसको कारणले ओभरअल प्रेसर चाहिँ कन्सटेन्ट हुन्छ जसलाई चाहिँ हामी भेपर प्रेसर अफ प्योर वाटर भन्छौँ। त्यसै गरी भेपर प्रेसर अफ वाटर एबोभ द फुड भनेको चाहिँ जुन हामीले अहिले भर्खर भन्यौँ नि भेपर प्रेसर अफ प्योर वाटर यसकै कन्सेप्ट हो क्या यो भनेको पनि। जब चाहिँ हामीले कुनै पनि फुडलाई चाहिँ क्लोज कन्टेनरमा राख्छौँ अब त्यो फुडमा त जहिले पनि वाटर मोलिक्युल्स त प्रेजेन्ट हुन्छ नि त, हाम्रो लगभग सबै फुडमा वाटर मोलिक्युल्स प्रेजेन्ट हुन्छ होइन। ड्राई गरेको फुडमा पनि वाटर मोलिक्युल्स त प्रेजेन्ट हुन्छ नि त, बरु कम्ती मात्रामा प्रेजेन्ट होला तर फुडमा चाहिँ प्रेजेन्ट हुन्छ क्या। जब चाहिँ हामी फुडलाई क्लोज कन्टेनरमा राख्छौँ नि अब क्लोज कन्टेनरमा राखिसकेपछि त्यो फुडमा भएको वाटर मोलिक्युल्स जसले चाहिँ इनफ एनर्जी पाउँछ त्यो चाहिँ अब भेपर फर्ममा कन्भर्ट हुने भयो।
र यो भेपर फर्ममा कन्भर्ट भएको वाटर मोलिक्युल्सले चाहिँ त्यो कन्टेनरको वालमा गएर हिट गर्छ होइन, ठोकिन्छ। ठोकिसकेपछि त्यसले अब त्यहाँ प्रेसर एक्जर्ट गर्ने भयो नि त। त्यसै गरी अब यो भेपर फर्ममा कन्भर्ट हुने, अब भेपर फर्ममा कन्भर्ट भएको वाटर मोलिक्युल्स लिक्विड फर्ममा कन्भर्ट हुने होइन, अब फेरि लिक्विड फर्ममा भएको वाटर मोलिक्युल्स भेपर फर्ममा कन्भर्ट हुने, यो चाहिँ अब इक्विलिब्रियम हुन्छ क्या। कन्भर्सन चाहिँ इक्विलिब्रियम हुन्छ, जसको कारणले त्यो फुडमा भएको वाटरले चाहिँ वाटर मोलिक्युल्सले एक्जर्ट गर्ने भेपर प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ। र यही भेपर प्रेसरलाई चाहिँ हामी पार्सियल भेपर प्रेसर अफ वाटर एबोभ द फुड भनेको हो क्या, जुन अघि मैले रेसियोमा माथिपट्टि भनेको थिएँ नि, यही भन्न खोजेको हो क्या। र हामीले एउटा के कुरो याद गर्नु पर्यो भने चाहिँ फुडमा चाहिँ प्योर वाटरको जस्तो वाटर मोलिक्युल्सहरू भेपर फर्ममा चाहिँ एस्केप गर्न पाउँदैन क्या। किन भन्दाखेरि फुडको मोलिक्युल्सहरूले चाहिँ त्यो वाटरको मोलिक्युल्सलाई चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई इन्टऱ्याक्ट या बोन्ड गरेर राखिदिन्छ नि त, जसको कारणले त्यो वाटर मोलिक्युल्सहरू चाहिँ सजिलै गरी चाहिँ होइन भेपराइज फर्ममा एस्केप हुन पाउँदैन। त्यही भएर क्या जब हामी होइन फुडमा भएको वाटरको भेपर प्रेसरलाई चाहिँ सेम कन्डिसनमा राखेको प्योर वाटरको भेपर प्रेसरले डिभाइड गर्दाखेरि जुन रेसियो आउँछ नि, यानि कि वाटर एक्टिभिटी आउँछ, यो चाहिँ जहिले पनि 1 या 1भन्दा लेसै हुन्छ क्या। र कुनै कुनै एक्सेप्सनल केसमा मात्र 1भन्दा बढी आउँछ। र नर्मल्ली चाहिँ यो जुन रेसियो AW आउँछ यो चाहिँ 1भन्दा कमी नै आउने गर्छ हाम्रो फुडको केसमा। अब यो वाटर एक्टिभिटीले चाहिँ माइक्रोबियल अर्गानिजमको ग्रोथलाई कसरी कन्ट्रोल गर्छ त्यो हेरौँ। सपोज गरौँ हामीसँग एउटा क्लोज कन्टेनर थियो अरे, त्यो क्लोज कन्टेनरभित्र चाहिँ हामीले कुनै एउटा फुड राखेको थियौँ। त्यो फुडको वाटर एक्टिभिटी चाहिँ 0.90 थियो अरे क्या। र त्यो फुडमा चाहिँ कुनै एउटा माइक्रो अर्गानिजम्स थियो अरे जसको वाटर एक्टिभिटी चाहिँ 0.95 थियो अरे। यहाँ के भयो भन्दाखेरि त्यो फुड र माइक्रोबियल अर्गानिजम्सको बिचको वाटर एक्टिभिटिज यहाँ डिफ्रेन्स आयो। र अब जहिले पनि एनर्जी होस्, हिट होस्, प्रेसर होस् होइन, जे पनि हाईदेखि चाहिँ लोतिर ट्रान्सफर हुन्छ। जस्तै इक्जाम्पलको लागि हाई टेम्परेचरदेखि लो टेम्परेचरतिर ट्रान्सफर हुन्छ। अब हाई प्रेसरदेखि लो प्रेसरतिर ट्रान्सफर हुन्छ। यहाँ हाम्रो माइक्रो अर्गानिजम्सको वाटर एक्टिभिटी 0.95 छ भनेपछि त्यो फुडको वाटर एक्टिभिटीको कम्पेरिजनमा त्यो माइक्रोबियल अर्गानिजम्सको वाटर एक्टिभिटी त बढी आयो नि त। अब चाहिँ त्यो माइक्रोबियल अर्गानिजम्सको बडीबाट चाहिँ अब पानी होइन वाटर चाहिँ बाहिर निस्किन थाल्छ क्या। वाटर भेपरको फर्ममा होस् या अब अरू लिक्विड फर्ममा होस्, त त्यो चाहिँ के गर्न खोज्छ भन्दाखेरि त्यो फुडको जुन वाटर एक्टिभिटी छ नि त्योसँग चाहिँ इक्विलिब्रियम हुन खोज्छ क्या। जुन अब त्यहाँ प्रेसर डिफ्रेन्सको कारणले डेभलप भएको टर्गर प्रेसर थियो नि फुड र माइक्रो अर्गानिजम्स बिचमा, त्यो पनि लस हुन थाल्छ। किनकि अब पानी होइन त्यो अर्गानिजमबाट वाटर चाहिँ बाहिर निस्किसकेपछि जुन अब प्रेसर त घट्ने भयो नि त त्यो अर्गानिजम्सको भित्रपट्टि, भनेपछि अब त्यहाँ टर्गर प्रेसर यानि कि प्रेसर डिफ्रेन्सको कारणले डेभलप भएको टर्गर प्रेसर पनि घट्न थाल्छ। अब के गर्छ भन्दाखेरि त्यो अर्गानिजम्सले चाहिँ आफ्नो मेम्ब्रेन जुन बाहिरको मेम्ब्रेनलाई त्यसलाई अल्टर गरेर चाहिँ त्यो फुडको वाटर एक्टिभिटीसँग चाहिँ अब इक्विलिब्रियम बनाउन खोज्छ क्या। त्यो टर्गर प्रेसर मेन्टेन गर्नको लागि उसले चाहिँ आफ्नो बडीमा भएको सोल्युसन होइन अब वाटरहरू चाहिँ आफ्नो बडीभन्दा बाहिर रिलिज गर्न थाल्छ क्या। अब सपोज गरौँ त्यो माइक्रो अर्गानिजम्सले चाहिँ आफ्नो बडीबाट वाटर होइन अब अरू सोल्युसनहरू लुज गरेर चाहिँ AW चाहिँ अब 0.95देखि 0.93सम्म पुर्यायो अरे क्या। तर के छ भन्दा फेरि सराउन्डिङको AW यानि कि वाटर एक्टिभिटी त 0.90 छ नि त, भनेपछि त्यो माइक्रोबियल अर्गानिजम चाहिँ अझै पनि त्यो सराउन्डिङ यानि कि फुडको वाटर एक्टिभिटी जति त पुर्याउन सकेको छैन आफ्नो वाटर एक्टिभिटी। त्यो माइक्रोबियल अर्गानिजम्सले चाहिँ आफ्नो वाटर एक्टिभिटीलाई चाहिँ सराउन्डिङको वाटर एक्टिभिटीसँग इक्विलिब्रियममा राख्न सकेन भनेपछि त्यो माइक्रोबियल अर्गानिजम्स चाहिँ अब 0.93 भन्दा तलको वाटर एक्टिभिटीमा चाहिँ जान सकेन नि त। भनेपछि अब यो माइक्रोबियल अर्गानिजम चाहिँ ल्याग फेजमा जाने भयो क्या। भनेपछि अब यो माइक्रोबियल अर्गानिजम्स चाहिँ त्यो फुडमा ग्रो नहुने भयो क्या, या उसले चाहिँ स्पोर फर्म गरेर त्यो फुडमा चाहिँ अब डर्मेन्ट फर्ममा बस्दिने भयो। जब उसले चाहिँ अब फेभरेबल इन्भाइरोमेन्ट यानि कि वाटर एक्टिभिटी चाहिँ अब त्यो फुडको बढ्छ त्यतिखेर मात्र त्यो माइक्रोबियल अर्गानिजम चाहिँ त्यो फुडमा ग्रो गर्ने भयो। अब जबसम्म त्यो वाटर एक्टिभिटी 0.90 होइन अब
घटिनी छ, उसको बडीलाई फेभरेबल गर्ने भन्दा वाटर एक्टिभिटी चाहिँ घटिनी छ भनेपछि त्यतिखेरसम्म त्यो माइक्रोबियल अर्गानिजम त्यो फुडमा ग्रो नगर्ने भयो। यसरी चाहिँ हाम्रो फुडमा भएको वाटर एक्टिभिटीले चाहिँ माइक्रोबियल अर्गानिजम्सको ग्रोथलाई कन्ट्रोल गर्छ। अब चाहिँ हामी कुन माइक्रोबियल अर्गानिजम चाहिँ कति वाटर एक्टिभिटीसम्म सर्भाइभ गर्छ यानि कि ग्रो गर्छ त्यो हेरौँ। यहाँ मैले टेबलमा देखाएको छु माइक्रो अर्गानिजम्स र मिनिमम वाटर एक्टिभिटी। अब माइक्रो अर्गानिजम्समा क्लोस्ट्रिडियम बोटालिनम चाहिँ मिनिमम वाटर एक्टिभिटी 0.97सम्म ग्रो गर्छ। यानि कि जब वाटर एक्टिभिटी चाहिँ 0.97 भन्दा तल जान्छ त्यो माइक्रोबियल अर्गानिजम्सको ग्रोथहरू चाहिँ सबै स्टप भएर जान्छ क्या। अहिले भर्खर हामीले अगाडि हेरेको एक्जाम्पलमा चाहिँ जब त्यो माइक्रोबियल अर्गानिजम्स चाहिँ अब 0.93 भन्दा अब उसको चाहिँ वाटर एक्टिभिटी तल जाने भयो भनेपछि त्यो माइक्रोबियल अर्गानिजम्स अघि अब डोर्मेन्ट फर्म यानि कि स्पोर बनाएर चाहिँ बसेको थियो नि त, उसको फर्दर ग्रोथ भएको थिएन हाम्रो अगाडिको एक्जाम्पलमा। भनेपछि त्यो माइक्रोबियल अर्गानिजम्सको मिनिमम वाटर एक्टिभिटी भनेको चाहिँ 0.93 रहेछ क्या। त्योभन्दा तल जान थालिसकेपछि त्यो माइक्रोबियल अर्गानिजमको ग्रोथ पुरै स्टप हुने रहेछ। भनेपछि यहाँ हाम्रो त्यस्तै गरी क्लोस्ट्रिडियम बोटालिनमको पनि जब वाटर एक्टिभिटी 0.97 भन्दा तल जान्छ उसको चाहिँ ग्रोथ कम्प्लिटली स्टप हुने भयो। त्यसै गरी स्युडोमोनास फ्लोरेसेन्सको वाटर एक्टिभिटी चाहिँ 0.97 रहेछ। यो चाहिँ सबभन्दा मिनिमम वाटर एक्टिभिटी हो क्या। त्योभन्दा तल घट्यो भने चाहिँ त्यो माइक्रोबियल अर्गानिजम्समा कुनै ग्रोथ नहुने भयो। अब क्लोस्ट्रिडियम प्रिफरेन्सको वाटर एक्टिभिटी मिनिमम वाटर एक्टिभिटी 0.95 होइन। अब क्लोस्ट्रिडियम बोटालिनम टाइप एबीको मिनिमम वाटर एक्टिभिटी 0.94। यसै गरी यहाँ होइन देखाइएको अरू माइक्रोबियल अर्गानिजम्सको चाहिँ मिनिमम वाटर एक्टिभिटी यी लेखिया हुने रहेछ। र त्योभन्दा तलको वाटर एक्टिभिटीमा त्यो माइक्रोबियल अर्गानिजमको कुनै पनि ग्रोथ चाहिँ नहुने रहेछ। र हामीले एउटा कुरो के याद राख्नु पर्यो भन्दाखेरि जब फुडमा को वाटर एक्टिभिटी चाहिँ हाम्रो फुड कन्टेनरभित्र राखेको फुडको वाटर एक्टिभिटी चाहिँ 0.60 भन्दा तल झर्न थाल्छ त्यतिखेर चाहिँ कुनै पनि माइक्रो अर्गानिजम चाहिँ ग्रो गर्न सक्दैन क्या। अब माइक्रोबियल अर्गानिजम्सको डिफ्रेन्ट टाइपको चाहिँ मिनिमम वाटर एक्टिभिटी डिफ्रेन्ट हुनसक्छ क्या। अब घट्दै घट्दै 8सम्म 7सम्म आउन सक्छ। तर जब हाम्रो फुड कन्टेनरभित्र राखेको फुडको वाटर एक्टिभिटी चाहिँ 0.60 भन्दा तल झर्न थाल्छ नि त्यहाँपछि कुनै पनि माइक्रो अर्गानिजम चाहिँ त्यो फुडमा ग्रो गर्न सक्दैन क्या। किनकि त्यो 0.60 भन्दा तलको वाटर एक्टिभिटीमा होइन कुनै पनि माइक्रो अर्गानिजमको ग्रोथै हुँदैन क्या। अब हामी वाटर एक्टिभिटी चाहिँ कसरी घटाउन यानि कि कन्ट्रोल गर्न सक्छ त्यो हेरौँ। अब एउटा भनेको हामी डिहाइड्रेसन प्रोडक्टलाई चाहिँ डिहाइड्रेट गरेर पनि वाटर एक्टिभिटी घटाउन सक्छौँ। अर्को भनेको हामी इटेबल फिल्म्स कोटिङहरू फुडमा लगाइदिएर पनि वाटर एक्टिभिटीलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ क्या। अब हामीले इटेबल फिल्म कोटिङहरू लगाइदिउँ भने के हुन्छ भन्दाखेरि त्यो फुडबाट चाहिँ अब मोइस्चरको जुन ट्रान्सफर माइग्रेसन हुन पाउँदैन नि त, जसको कारणले चाहिँ अब त्यो फुडबाट चाहिँ होइन अब वाटर मोलिक्युल्स भ्यापराइज फर्ममा चाहिँ बाहिरको इन्भाइरोमेन्टमा निस्किन नपाउने भयो कन्टेनरभित्रको इन्भाइरोमेन्टमा। भनेपछि अब त्यो फुडको वाटर एक्टिभिटी त घट्ने भयो नि त। हामीलाई के थाहा छ भन्दाखेरि वाटर एक्टिभिटी भनेको पार्सियल प्रेसर अफ भेपर एबोभ द फुड वाटर भेपर एबोभ द फुड बाई हाम्रो फेरि भन्छु म हाम्रो वाटर एक्टिभिटी भनेपछि पार्सियल भेपर प्रेसर अफ वाटर एबोभ द फुड बाई पार्सियल प्रेसर अफ प्योर वाटर एट द सेम टेम्परेचर एन्ड प्रेसर हो नि त। यसको रेसियोलाई हामी वाटर एक्टिभिटी भन्छौँ। र जब हामी फुडलाई चाहिँ इडेबल फिल्म या कोटिङले कोट गर्छौँ नि तब त्यो फुडबाट चाहिँ वाटर मोलिक्युल्सहरू चाहिँ वाटर भेपरको फर्ममा एस्केप हुन पाउँदैन, जसको कारणले अब त्यो फुडमाथि चाहिँ पार्सियल वाटर भेपर प्रेसर होइन पार्सियल वाटर भेपरको कारणले डेभलप भएको जुन पार्सियल भेपर प्रेसर छ नि त्यो पनि घट्ने भयो नि त। यानि कि अब फुडबाट चाहिँ वाटर एस्केपै हुन पाएन भने अब त्यहाँ केले कन्टेनरमा अब प्रेसर एक्जर्ट केले गर्ने त होइन। भनेपछि हाम्रो वाटर एक्टिभिटी घट्छ क्या। त्यही भएर हामी इटेबल फिल्म कोटिङहरू फुडमा लाएर पनि हामी वाटर एक्टिभिटी घटाउन सक्छौँ। अर्को भनेको एन्टी क्र्याकिङ एजेन्टहरू युज गरेर पनि हामी वाटर एक्टिभिटीलाई घटाउन सक्छौँ क्या। एन्टी क्र्याकिङ एजेन्टले चाहिँ फुडमा भएको एक्सेसिभ मोइस्चरलाई आफूले एब्जर्ब गरिदिन्छ क्या।
र अब जब मोइस्चर घट्छ वाटर एक्टिभिटी पनि घटेर जान्छ क्या त्यो फुडको। अर्को भनेको हामीले ह्युमेक्टिन्ट युज गरेर पनि वाटर एक्टिभिटीलाई घटाउन सक्छौँ। अब हामी ह्युमेक्टिन्ट्स भनेको के हो त्यो हेरौँ। जब हामी फुडमा चाहिँ ह्युमेक्टेन्टलाई एड गर्छौँ तब चाहिँ यसले फुडको मोइस्चर कन्टेन्टलाई चाहिँ बढाइदिन्छ क्या। यानि कि ह्युमेक्टेन्टले चाहिँ त्यो फुडमा वाटरलाई चाहिँ बाइन्ड गरेर राख्छ क्या, जसको कारणले त्यो वाटर चाहिँ वाटर भेपरको फर्ममा एस्केप हुन पाउँदैन। अब जब त्यो फुडबाट वाटर भेपरको फर्ममा एस्केप हुन पाउँदैन भनेपछि त्यो फुडको माथि वाटर भेपरले एक्जर्ट गर्ने पार्सियल प्रेसर पनि अब घटी हुने भयो नि त, किनकि अब वाटर भेपरको फर्ममा त वाटर त एस्केप गर्न पाएको छैन मजाले, भनेपछि हाम्रो फुडको वाटर एक्टिभिटी यसै पनि घटेर जाने भयो। यहाँ वाटर एक्टिभिटी घटे पनि हाम्रो प्रोडक्टको ओभरअल मोइस्चर कन्टेन्ट चाहिँ बढेको छ, किनकि त्यो फुडले त अब वाटरलाई बाइन्ड गरेर राखेको छ नि त। हामीलाई के थाहा छ भन्दाखेरि मोइस्चर कन्टेन्ट भनेको चाहिँ फुडमा भएको वाटरको मासलाई चाहिँ टोटल त्यो फुडको मासले या वेटले डिभाइड गर्दा जुन एउटा रेसियो आउँछ त्यसलाई हामी मोइस्चर कन्टेन्ट भन्छौँ। र अब यहाँ हाम्रो ह्युमेक्टिन्टले वाटरलाई बाइन्ड गरेर राखिसकेपछि त्यो फुडमा भएको वाटरको मास त अझै बढ्ने भयो नि त। त्यही भएर चाहिँ हाम्रो मोइस्चर कन्टेन्ट बढ्छ फुडको ह्युमेक्टिन एड गरिसकेपछि। तर हाम्रो चाहिँ वाटर एक्टिभिटी चाहिँ फुडको घटेर जान्छ, किनकि हाम्रो वाटर चाहिँ वाटर भेपरको फर्ममा एस्केप हुन पाएको छैन, जसको कारणले वाटर भेपर प्रेसर चाहिँ अब यहाँ घटेको छ नि त फुडको। त्यही भएर चाहिँ हाम्रो वाटर एक्टिभिटी घट्यो तर मोइस्चर कन्टेन्ट चाहिँ बढ्यो। अब हामी कमनली युज गर्ने फुडमा चाहिँ ह्युमेक्टिन्सहरू भनेको साल्ट जस्तै NaCl, सुगर होइन। अब सुगरमा चाहिँ ग्लुकोज, फ्रुक्टोज, सुक्रोजहरू, एमिनो एसिड, पोलिमर्सहरू चाहिँ हामी युजली फुडमा चाहिँ ह्युमेक्टिन्सको रूपमा एड गर्ने गर्छौँ।